नमस्कार साथीहरु, टेक्निकल सुनिलमा स्वागत छ। यदि तपाईहरु कुनै पनि ब्रान्डको सेकेन्ड ह्यान्ड मोबाइल फोन किन्दै हुनुहुन्छ अथवा नयाँ मोबाइल फोन किन्दै हुनुहुन्छ जसमा बक्स अलरेडी खोलिसकेको छ, सबैले त भन्दिन 2-4% होलान्, मोबाइल फोन सेल गर्ने कोही सेलरहरु यस्तो पनि हुन्छन् साथीहरु, युज गरिसकेको सेम ब्रान्डको मोबाइल फोनलाई मेन्टेनेन्स गरी नयाँ बक्समा राखेर नयाँ भनेर सेल गर्छन्। यदि तपाई पनि नयाँ अथवा सेकेन्ड ह्यान्ड मोबाइल फोन किन्दै हुनुहुन्छ भने आजको भिडियोमा कुनै पनि पुरानो मोबाइल फोनको बेसिक इन्फर्मेसन र त्यस मोबाइल फोनको वारेन्टी ग्यारेन्टी कति समयसम्म छ भनेर अनलाइन चेक गर्ने तरिका बताउन गएको छु। आफ्नै पुरानो मोबाइल फोनको पनि बेसिक जानकारी र वारेन्टी ग्यारेन्टी कति समयसम्म छ अनलाइन चेक गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, ढिलो नगरी भिडियो सुरुवात गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरु, भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँ तल सब्स्क्राइब बटन छ, त्यसमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्, जसले गर्दा फ्युचरमा अपलोड हुने भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिला पाउनुहुनेछ। सबैभन्दा पहिला साथीहरु, जुन मोबाइल फोनको इन्फर्मेसन चेक गर्दै हुनुहुन्छ त्यस मोबाइल डिभाइसको IMEI नम्बर कपी गर्नुहोस् अथवा टिप्नु होला। IMEI नम्बर साथीहरु मोबाइल फोनको बक्स छ भने त्यहाँबाट टिप्न सक्नुहुनेछ, नभए डायल प्याडमा जानुहोस्, त्यसपछि *#06# टाइप गरेपछि मोबाइल फोनको IMEI नम्बर सो हुनेछ। यहाँबाट IMEI नम्बरलाई कपी गर्न सक्नुहुनेछ। अर्को तरिकाको लागि साथीहरु, मोबाइल फोनको सेटिङमा गई एबाउटमा ट्याप गर्नु होला। ट्याप गरिसकेपछि स्ट्याटसको अप्सनमा ट्याप गरेर तपाईको डिभाइसको IMEI नम्बर टिप्न सक्नुहुनेछ। IMEI नम्बर टिपिसकेपछि साथीहरु कुनै पनि ब्राउजर ओपन गर्नु होला। मैले गुगल क्रोमको ब्राउजर ओपन गरे। ओपन गरिसकेपछि IMEI इन्फो लेखेर सर्च गर्नु होला। सर्च गरिसकेपछि थोरै स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरु यहाँ IMEI इन्फोको लिंक देख्न सक्नुहुनेछ। यसमा सिम्पली ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि imei.info को वेबसाइट खुल्नेछ। अब साथीहरु यहाँ तल इन्टर IMEI लेखेको बक्स देख्न सक्नुहुनेछ। यहाँ ट्याप गरेर अघि तपाईले कपी गरेको IMEI नम्बरलाई यहाँ पेस्ट गर्नु होला, अथवा कतै नोट गर्नुभएको छ भने यहाँ लेख्नु होला। लेखिसकेपछि यहाँ चेकमा ट्याप गरेर आई एम नट रोबोटमा क्लिक गर्नुहोस्। यहाँ क्याप्चा फिल गर्नु भनेको छ। सेलेक्ट अल स्क्वायर विथ ट्राफिक लाइट्स भनेको छ। ट्राफिक लाइट्सहरुको इमेजलाई सिलेक्ट गर्दै छु। तपाईहरुलाई पनि कुन इमेज सिलेक्ट गर्न भनेको छ त्यो इमेजलाई सिलेक्ट गर्नु होला र यहाँ तल भेरिफाईको अप्सन छ, यसमा ट्याप गर्नुहोस्। क्याप्चा भेरिफाई भइसकेको छ। अब चेकको बटनमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि साथीहरु अर्को पेज ओपन हुनेछ। यहाँ हेर्नु होला साथीहरु, मेरो मोबाइल फोनको मोडल, ब्रान्ड अनि IMEI नम्बर देखाइसकेको छ। थोरै स्क्रोल डाउन गरिसकेपछि साथीहरु मोबाइल फोनको बेसिक इन्फर्मेसनहरु देख्न सक्नुहुनेछ। डिभाइसमा स्मार्टफोन भनिएको छ। डिजाइनमा क्लासिक रहेको छ। रिलिजमा जुलाई 2017 मा बनेको रहेछ मेरो मोबाइल। यसैगरी साथीहरु सबै विवरणहरु हेर्न सक्नुहुनेछ। मोबाइल फोनको डिस्प्लेमा सुपर एमुलेट कलर 16mm को डिस्प्ले युज गरिएको रहेछ। वेट 170 ग्राम रहेछ। र्याम 2GB, रोम 16GB, OS भर्जन 7 रहेछ। यसैगरी बेसिक इन्फर्मेसनहरु तपाईको मोबाइल फोनको यहाँबाट हेर्न सक्नुहुनेछ। अब साथीहरु वारेन्टी ग्यारेन्टी हेर्नको लागि थोरै स्क्रोल अफ गर्नु होला। गरिसकेपछि यहाँ फ्री चेकको अप्सन भित्र पहिलो नम्बरमा छ चेक सिरियल नम्बर /वारेन्टी/क्यारियर को। यसमा सिम्पली ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि थोरै स्क्रोल गर्नुहोस्। यहाँ ग्रीन बक्समा चेक SN एन्ड वारेन्टी एन्ड क्यारियर को लिंकमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि थोरै समय लिनेछ प्रोसेस हुनलाई, लाइक 5-10 सेकेन्ड। फाइनली प्रोसेस भइसकेको छ। यहाँ मेरो मोबाइल फोनको ब्रान्डमा स्यामसङ रहेको छ। मोडल J7 NXT, IMEI नम्बर, मोडल नम्बर, सिरियल नम्बर सबै देखाइसकेको छ। कलरमा ब्ल्याक कलर भनेको छ। मेरो मोबाइल फोन ब्ल्याक कलरमै रहेको छ। प्रोडक्सन डेटमा 2017-10/29 मा प्रोडक्सन भएको रहेछ। कन्ट्री नेपालमा युज गरिएको भनेको छ। यसैगरी सम्पूर्ण विवरणहरु हेर्न सक्नुहुनेछ। क्यारियरमा ओपन भनिएको छ। अहिले मेरो मोबाइल फोन अनमै छ। वारेन्टी पिरियड चाहिँ 1 इयर रहेको छ। वारेन्टी भ्यालिड नो भनिएको छ। मेरो मोबाइल फोनको वारेन्टी पिरियड सकिसकेको बताएको छ। यदि तपाईको मोबाइल फोनको वारेन्टी पिरियड छ भने यस देख्न सक्नुहुनेछ र कति समय बाँकी छ त्यो पनि हेर्न सक्नुहुनेछ। एस्टिमेट वारेन्टी इन डेट चाहिँ
2018-12-29 सम्म रहेछ। लगभग 3 वर्ष पहिला नै वारेन्टी टाइम सकिसकेको रहेछ। मैले किनेको नै 4 वर्ष हुन लागिसक्यो, किन नसक्नु। फोनको एज चाहिँ 1 year 2 month रहेछ। 4 वर्ष हुन लागिसक्यो, अहिलेसम्म बाँचिरहेकै छ। प्रोडक्सन लोकेसन चाहिँ भियतनाम रहेछ। भियतनाममा बनेको रहेछ यो मोबाइल फोन। यसै गरी साथीहरू, तपाईँको मोबाइल फोनको अथवा किन्न खोज्नुभएको मोबाइल फोनको वारेन्टी ग्यारेन्टी कति समय छ अनि बेसिक इन्फर्मेसनहरू त्यही मोबाइल फोनको IMEI नम्बरको थ्रुबाट यस imei.info को वेबसाइटमा आएर चेक गर्न सक्नुहुनेछ। र मोबाइल फोन किन्दै हुनुहुन्छ भने ठगिनुबाट बच्न सक्नुहुनेछ। आई होप तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक र कुनै जिज्ञासाहरू छन् भने जरुर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि गुड बाई।